नमस्कार, तपाईँको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँझै दैनिक पञ्चाङ्ग र राशिफलका साथ उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति 2078 साल माघ 2 गते आइतबार, तदनुसार 2022 जनवरी 16 तारिक, नेपाल सम्वत 1142, राक्षस नामक संवत्सर, सूर्य उत्तरायण, शिशिर ऋतु, पौष शुक्ल पक्ष चतुर्दशी तिथि, आर्द्रा नक्षत्र, ऐन्द्र योग, गर करण, आनन्दादि योगमा ध्वांस योग रहेको छ। आज चन्द्रमा मिथुन राशिमा भ्रमण गर्नेछन्। आज साँझ 4:30 छ बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज राष्ट्रिय भूकम्प सुरक्षा दिवस समेत परेको छ। त्यसै गरी होम रुद्री गर्नका लागि समेत आजको दिनमा शुभ मुहूर्त रहेको छ। काठमाडौँमा सूर्योदय बिहान 6:58 हुनेछ भने सूर्यास्त साँझ 5:30 हुनेछ। अब लागौँ 12 राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहेको छ भन्नेतर्फ। मेष राशि हुनेहरूका लागि आजको दिन केही प्रतिकूल रहेको देखिन्छ। कार्यक्षमतामा कमी हुनेछ। काम गर्ने उत्साह र जाँगरमा पनि आजको दिनमा न्यूनता हुने देखिन्छ, जसको कारणले गर्दाखेरि आफ्नो इष्ट कार्य अथवा इच्छित कार्यहरूमा विफल हुने सम्भावना रहेको देखिन्छ। त्यसै गरी आय आर्जनका क्षेत्रहरू पनि आजको दिनमा कमजोर भएर जानेछन् भने खर्चमा अत्यधिक वृद्धि हुने हुनाले आय र व्ययको सन्तुलनमा कमी आउने देखिन्छ। त्यसै गरी आजको दिनमा पारिवारिक सम्बन्धमा केही खटपट हुनसक्छ, अविश्वासको सिर्जना हुनसक्छ। त्यस कारणले संयमता र धैर्यतालाई कायम राखेर अगाडि बढ्नुपर्ने देखिन्छ। वृषराशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको देखिन्छ। विशेष गरी आकस्मिक रूपमा धनलाभ प्राप्त हुन सक्ने अथवा इच्छा मारिएको आशा मारिएको क्षेत्रबाट पनि आम्दानीका स्रोतहरू प्राप्त हुन सक्ने सम्भावना रहेको देखिन्छ। त्यसै गरी आजको दिनमा आफ्नो बोलीको प्रभावको कारणले गर्दाखेरि, बोलीको सकारात्मक प्रभावको कारणले गर्दाखेरि बिग्रिएका सम्बन्धहरू पनि सुमधुर भएर जानेछन् भने नयाँ व्यक्तिसँगको चिन्जानले पनि आजको दिनलाई अत्यन्तै उपलब्धिमूलक र सकारात्मक बनाउने देखिन्छ। त्यसै गरी आजको दिनमा आर्थिक क्षेत्र अथवा आर्थिक कारोबारमा संलग्न हुने व्यापार व्यवसायमा पनि बढोत्तरी हुने देखिन्छ र इष्ट कार्य अथवा इच्छाइएका कार्यहरू आँटे ताकेका कामहरूमा पनि आजको दिनमा सफलता प्राप्त गर्न सकिने सम्भावना रहेको छ। सुखमा पनि आजको दिनमा वृद्धि हुनेछ। मिथुन राशि हुनेहरूका लागि आजको दिनमा मनमा अत्यन्तै सकारात्मक विचारहरूको चिन्तनहरूको उदय हुने देखिन्छ। त्यसै गरी आजको दिनमा साझेदारीबाट गरिएका क्रियाकलापहरूबाट पनि विशेष खालको आर्थिक लाभ प्राप्त गर्न सकिनेछ भने प्रेम सम्बन्ध दाम्पत्य जीवनमा पनि आजको दिनमा सकारात्मक प्रभाव पर्नेछ। सकारात्मक सहयोग मिल्ने देखिन्छ। साथीभाइहरू, इष्टमित्रहरू तथा शुभचिन्तकहरूले पनि आजको दिनमा अत्यन्तै आत्मीयताका साथ सहयोग गर्नेछन्, जसका कारणले गर्दाखेरि तपाईँका लामो समयदेखि रोकिएका कामहरू पनि आजको दिनमा पुरा भएर जाने देखिन्छ। कर्कट राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै प्रतिकूल रहेको देखिन्छ। विशेष गरी आम्दानीको क्षेत्र अत्यन्तै कमजोर रहेको देखिन्छ भने खर्चमा अत्यधिक वृद्धि हुने देखिन्छ। लहैलहैमा लागेर अथवा कसैको लहडमा लागेर खर्च गर्दाखेरि आर्थिक स्थिति पनि डामाडोल हुने अवस्था रहेको देखिन्छ भने त्यसबाट उपलब्धि पनि न्यूनता मात्रै हुने देखिन्छ। त्यसै गरी आजको दिनमा शत्रुहरूले केही खुट्टा तान्न प्रयास गर्नेछन् र उनीहरू केही हदसम्म सफल पनि हुनेछन्। त्यस कारणले शत्रुहरूप्रति अत्यन्तै सजग बनेर चनाखो बनेर अगाडि बढ्नुभयो भने मात्र तपाईँका कामहरू उनीहरूले बिगार्न सक्दैनन्। त्यसै गरी आजको दिनमा स्वास्थ्यमा पनि केही समस्याहरू सिर्जना हुन सक्छन्। खानपान जीवनशैलीलाई अत्यन्तै राम्रोसँग अगाडि बढाउनुहोला। सिंह राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको देखिन्छ। विभिन्न क्षेत्रहरूबाट आय आर्जन गर्न सकिने अवसरहरू प्राप्त हुनेछ भने रोजगारीको सम्भावना पनि रहेको देखिन्छ। मान सम्मान प्राप्त गर्न सकिनेछ समाजमा। त्यसै गरी सामाजिक राजनीतिक क्षेत्रहरूमा काम गर्नेहरूले आफ्नो प्रभाव विस्तार गर्न सक्नेछन् र आफ्नो साखलाई अझ वृद्धि गर्न सक्ने देखिन्छ। त्यसै गरी भाग्यबलको सकारात्मक वृद्धि र आत्मबलमा पनि वृद्धि हुने भएको हुनाले काम गरेको मेहनत अनुसारको प्रतिफल प्राप्त हुनेछ र कामको उचित मूल्याङ्कन समेत हुने देखिन्छ। कन्या राशि हुनेहरूका लागि आजको दिनमा राज्य पक्षबाट विशेष खालको अवसर प्राप्त हुने देखिन्छ। आफूले गरेको कामको उचित मूल्याङ्कन हुने हुनाले मनमा पनि अत्यन्तै शान्ति, प्रफुल्लता र आनन्दको उदय हुने देखिन्छ। त्यसै गरी आजको दिनमा भूमि, भवन, वाहन, आर्थिक कारोबार
जग्गा जमिन सम्बन्धी कारोबारहरूबाट पनि विशेष खालको लाभ प्राप्त गर्न सकिनेछ। नयाँ क्षेत्रमा लगानीको सम्भावना रहेको छ। लगानीको लागि आजको दिन अनुकूल रहेको हुनाले यदि कतै लगानी गर्नुहुन्छ भने आजको दिनमा निर्धक्कताका साथ त्यसलाई कार्यान्वयन गरेर अगाडि बढ्नुहोला। स्वास्थ्य अवस्था पनि आजको दिनमा सुध्रिएर जानेछ अथवा शरीरमा स्वस्थताको स्थिति देखा पर्ने देखिन्छ। तुला राशि हुनेहरूका लागि आजको दिन केही प्रतिकूल रहेको देखिन्छ। विशेष गरी भाग्य बल अत्यन्तै न्यून अवस्थामा रहेको हुनाले आजको दिनमा आफूले गरेका कामहरू सिद्धि हुन नसक्ने र बिचमा व्यवधानहरू अवरोधहरू आउन सक्ने अवस्था रहेको देखिन्छ। त्यसै गरी आजको दिनमा बोलीको पनि नकारात्मक अर्थ लाग्ने, धन सम्पत्तिको क्षति हुने अथवा भूमि भवन वाहनबाट पनि क्षति बेहोर्नुपर्ने अवस्था रहेको छ। धनमाल चोरी हुन सक्ने सम्भावना पनि आजको दिनमा रहेको छ। पारिवारिक सम्बन्धमा पनि केही गडबडीहरू उत्पन्न हुन सक्नेछन्, पारिवारिक समस्याहरू देखा पर्नेछन्। आर्थिक सङ्कटको सामनाको कारणले गर्दाखेरि दाम्पत्य जीवन पनि तहस नहस बन्न सक्ने सम्भावना रहेको हुनाले आजको दिनमा अत्यन्तै धैर्यता र आत्मसंयमताका साथ अगाडि बढ्नुहोला। वृश्चिक राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। विशेष गरी यात्रा अत्यन्तै उपलब्धिमूलक रहने देखिन्छ भने यात्राको क्रममा पनि आजको दिनमा रोमाञ्चकता र आनन्दको अनुभूति हुने देखिन्छ। उपलब्धिमूलक यात्राको कारणले मनमा पनि आनन्दको उदय हुने देखिन्छ। त्यसै गरी आजको दिनमा स्वास्थ्यमा पनि सुधार भएर जानेछ। प्रेम प्रणय सम्बन्धी सम्बन्धमा पनि आजको दिनमा थप उच्च सकारात्मक रूपमा अगाडि बढ्ने देखिन्छ भने आजको दिनमा सुखमा पनि वृद्धि हुनेछ। मान्यजन र गुरुजनको आशीर्वाद मिल्ने हुनाले आफ्ना इच्छित कार्यहरू, इष्ट कार्यहरू, लामो समयदेखि अड्किएका कार्यहरू पनि आजको दिनमा सुचारू भएर अगाडि बढ्ने देखिन्छ। धनुराशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। विशेष गरी साझेदारीबाट गरिएका कामहरूबाट अत्यन्तै सकारात्मक रूपमा प्रतिफल प्राप्त गर्न सकिनेछ भने दाम्पत्य जीवनमा रहनेहरूका लागि पनि दाम्पत्य जीवन अत्यन्तै सुखमय र आनन्ददायक हुने देखिन्छ। त्यसै गरी आजको दिनमा रोग व्याधिबाट छुटकारा पाउन सकिने सम्भावना रहेको छ। लामो समयदेखि रहेका मुद्दा मामिला विवादहरूबाट आजको दिनमा छुटकारा पाउन सकिने सम्भावना रहेको छ भने राज्य पक्षबाट पनि केही लाभ प्राप्त गर्न सकिनेछ। विभिन्न क्षेत्रहरूबाट आम्दानीको अवसर जुड्नेछ र बौद्धिक र सृजनशील कार्यमा पनि आजको दिनमा सफलता मिल्ने देखिन्छ। मकर राशि हुनेहरूका लागि आजको दिनमा शत्रुहरूमाथि विजय प्राप्त गरेर अगाडि बढ्न सकिने सम्भावना रहेको छ। खर्चमा वृद्धि भए पनि त्यो अत्यन्तै उपलब्धिमूलक क्षेत्रमा कार्य हुनेछ र अरूलाई सहयोग गर्दा पनि आफूलाई नै प्राप्त फाइदा हुने अथवा अर्काको काम गर्दा पनि त्यसको प्रतिफल अन्तत आफैलाई नै प्राप्त हुने सम्भावना रहेको हुनाले आजको दिन अत्यन्तै अनुकूल रहेको छ। सकारात्मक कर्महरू गरेर आजको दिनलाई सदुपयोग गरेर अगाडि बढाउनु भयो भने आजको दिन अत्यन्तै उपलब्धिमूलक हुने देखिन्छ। लगानीको सम्भावना रहेको देखिन्छ। नयाँ क्षेत्रमा लगानीको अवसरहरू पनि प्राप्त हुने देखिन्छ र पारिवारिक सम्बन्ध पनि आजको दिनमा अत्यन्तै आत्मीय बनेर जाने देखिन्छ। कुम्भ राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। विशेष गरी पुत्र अथवा सन्तान पक्षबाट गरिएका क्रियाकलापहरूबाट मनमा अशान्ति असन्तोष उत्पन्न हुने देखिन्छ भने कार्यक्षेत्रमा पनि विभिन्न अवरोधहरू देखा पर्ने र आफ्ना इष्ट कार्यहरू सिद्धि आँटे ताकेका कामहरू पनि दोहोऱ्याएर गर्नुपर्ने स्थिति रहेको देखिन्छ। भाग्यबलको अत्यन्तै न्यून प्रभाव रहेको र आत्मबलमा पनि केही गिरावट आउने भएको हुनाले काम गर्ने उत्साहमा पनि कमी हुनेछ र अध्ययन अध्यापनको क्षेत्रमा पनि रुचि घट्ने देखिन्छ। मीन राशि हुनेहरूका लागि आजको दिनमा स्वास्थ्यमा केही चुनौती देखा पर्ने देखिन्छ। शत्रुहरूबाट केही सावधानी भएर अगाडि बढ्नुपर्ने हुन्छ, अन्यथा उनीहरूबाट आफ्ना कामहरूमा अवरोध सिर्जना हुन सक्ने अथवा दुःखको अवस्था सामना गर्नुपर्ने अवस्था रहेको देखिन्छ। त्यसै गरी आजको दिनमा खर्चमा अथवा विलासिताका वस्तुमा खर्च अत्यधिक वृद्धि हुने देखिन्छ भने मानसिक रूपमा पनि आजको दिनमा केही पीडित बन्नुपर्ने, केही असहजताको स्थिति सामना गर्नुपर्ने हुन्छ। केही अशुभ खालका समाचारहरू सुन्नुपर्ने भएकाले आजको दिनमा मनमा पनि नकारात्मक विचारहरू उत्पन्न हुनेछन्। मनमा निराशा वैमनस्यताको अवस्था सिर्जना हुने देखिन्छ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर हामीले 12 राशिको राशिफल प्रस्तुत गऱ्यौँ। कुनै राशिमा राशिफल सकारात्मक देखियो भने कुनै राशिमा नकारात्मक प्रभाव परेको देखियो ग्रहहरूको। त्यसैले आफ्ना सकारात्मक कर्महरूद्वारा नकारात्मक फललाई केही न्यूनीकरण गरेर अगाडि बढ्नुभयो भने पक्कै पनि त्यसबाट पनि केही राहत मिल्न सक्ने देखिन्छ। तपाईँहरूको सबैको आजको दिन मङ्गलमय रहोस् म पनि बिदा हुन चाहन्छु। नमस्कार।